हामी अहिले दुबई महलको तल देखिरहेको छ भनेदेखि अहिले बुर्ज खलिफाको 124 तलाबाट मैले यहाँ भिडियो खिचिरहेको छु। अहिले 2021 इन्डियनहरू अनि दुबई महल हो यो कुरा। हेलो हेलो पुरै डेजर्ट आजभन्दा 40 इयर्स बिफोर होइन, दिस इज अ प्योर डेजर्ट ल्यान्ड। सो टुडे यु सी संसारकै बेस्ट अब कन्स्ट्रक्सनको हिसाबले एकदमै टपमा छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै पुरै डेजर्टै डेजर्ट ल्यान्ड कन्स्ट्रक्सन भइरहेछ अझै यो ठाउँहरूमा, जुन पाम ल्यान्डहरू भयो।
कन्स्ट्रक्सन यहाँ चाहिँ कम्प्लिट भइसकेको छैन। ब्रेकफास्ट इन्टरलाइट पऱ्यो है। यो एरिया चाहिँ क्रिएट गर्नु है। यो त दुई महसँगै जोडिएको छ। वाटर फाउन्टेन बाहिर है